Hello everyone, in this video lesson I am going to present a brief geographical description of our country. Let's begin. Write a brief geographical description of your country. Include only important and interesting information mode. आफ्नो देशको एउटा छोटो भौगोलिक वर्णनबारे लेख जसमा महत्त्वपूर्ण र चाखलाग्दो जानकारीहरू मात्रै होस्. Nepal is a beautiful Himalayan landlocked country located between China and India. नेपाल एउटा सुन्दर हिमालयको भूप्रवेशित राष्ट्र हो जुन चीन र भारतको बीचमा अवस्थित छ. It is spread in the area of 1,47,181 square kilometer. यो 1,47,181 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ. On the basis of the geographical structure, Nepal has been divided mainly into three regions: the Himalaya region, the hill region, and the Tarai region. भौगोलिक संरचनाको आधारमा नेपाललाई तीनवटा क्षेत्रमा विभाजन गरिएको छ मुख्य रूपमा, जसमा हिमाल, पहाड र तराई क्षेत्र पर्दछन्. They have different features. तिनीहरूका आफ्नै विशेषताहरू छन्. The Himalaya region lies on the north of our country and it borders China in the north. हिमालय क्षेत्र हाम्रो देशको उत्तरमा अवस्थित छ र यसको सीमा चीनसँग जोडिएको छ. There are high mountains like Mount Everest and many others. यो क्षेत्रमा अग्ला हिमालहरू छन् जसमा सगरमाथा पनि पर्दछ. They are always covered with snow throughout the year. र ती हिमालहरूलाई वर्षभरि नै हिउँले ढाकेको हुन्छ. From them, big rivers like Gandaki, Kosi, Karnali, etc. begin. र ती हिमालहरूबाट ठुला नदीहरू नेपालका ठुला नदीहरू जसमा गण्डकी, कोशी, कर्णाली आदि बग्छन्. र ती हिमालहरूबाट हाम्रा ठुला नदीहरू गण्डकी, कोशी र कर्णाली उत्पत्ति हुन्छन्. Life is very difficult there and the weather is very cold there. त्यहाँको जीवन एकदमै कठिन र मौसम एकदमै चिसो हुन्छ. Sherpa people are the distinct ethnic group in this region. शेर्पा जातिका मान्छेहरू यस क्षेत्रमा बसोबास गर्छन्. This region covers 16% of the total land area of Nepal. हिमाली क्षेत्रले हाम्रो देशको कुल भूभागको 16% जमिन ओगटेको छ. The hilly region lies between the Himalayan and the Tarai regions. पहाडी क्षेत्र हिमाली क्षेत्र र तराई क्षेत्रको बीचमा अवस्थित छ. The land there is ups, downs and life is also challenging. यो क्षेत्रको जमिन पहाडले ढाकेको छ र यहाँको जीवन पनि एकदमै चुनौतीपूर्ण छ. There are some valleys like Kathmandu, Pokhara, Surkhet and lakes as Phewa, Rupa and Begnas etc. यस क्षेत्रमा केही उपत्यकाहरू पनि पर्छन् जसमा काठमाडौँ, पोखरा, सुर्खेत र केही महत्त्वपूर्ण तालहरू पनि छन् जसमा फेवा ताल, रूपा ताल र बेगनास तालहरू पर्दछन्. It covers about 68% of the land of our country. यस क्षेत्रले हाम्रो देशको 68% भूभाग ओगटेको छ. There are different kinds of forest, wildlife, birds and herbs. यस क्षेत्रमा विविध प्रकारका जङ्गल, जङ्गली जीवहरू, चराचुरुङ्गी र जडीबुटीहरू पाइन्छ. Mostly गुरुङ, मगर, नेवार, ब्राह्मीण and क्षेत्री populate this region. यस क्षेत्रमा विशेष गरेर बस्ने जातिहरूमा गुरुङ, मगर, नेवार, ब्राह्मण र क्षेत्री आदि पर्दछन्. It is famous for conservation area as well. यो क्षेत्र संरक्षित क्षेत्रको रूपमा पनि परिचित छ. The Tarai region is not very big, but it is smooth and the life is very easy there. तराई क्षेत्र क्षेत्रफलको हिसाबले ठुलो छैन, तर यहाँको भूमि समथर छ र जीवन एकदमै सहज मानिन्छ. There are a lot of facilities. यहाँ थुप्रै प्रकारका सुविधाहरू उपलब्ध छन्. The weather is very hot in the summer and very cold in the winter. जाडो मौसममा एकदमै जाडो र गर्मी मौसममा एकदमै गर्मी हावापानी पाइन्छ यहाँ.
The Himalaya region is very cold mostly and mild temperature is finding in hilly region. हावापानीको रूपमा हेर्दा हिमालय क्षेत्र एकदमै जाडो हुने र पहाडी क्षेत्रमा चाहिँ मध्यम खालको हावापानी पाइन्छ. It borders India in the south. तराई क्षेत्रको सीमा दक्षिणमा भारतसँग जोडिएको छ. It is the barn house of our country. यो हाम्रो देशको अन्नको भण्डारको रूपमा पनि लिइन्छ तराई क्षेत्रलाई. People grow a lot of grain there and support the people of other regions for food. तराई क्षेत्रका बासिन्दाले थुप्रो अनाज उत्पादन गर्छन् र हिमाली र पहाडी क्षेत्रका जनताहरूलाई पनि त्यसले सहयोग पुग्छ. These three geographical regions are expanded from east to west. यी तीनैवटा भौगोलिक क्षेत्रहरू पूर्व पश्चिम फैलिएका छन्. Write a brief geographical description of your country. Include only important and interesting information mode. आफ्नो देशको एउटा छोटो भौगोलिक वर्णनबारे लेख जसमा महत्त्वपूर्ण र चाखलाग्दो जानकारीहरू मात्रै होस्. नेपाल इज अ ब्युटिफुल हिमालयन ल्यान्डलक्ड कन्ट्री लोकेटेड बिट्विन चाइना एन्ड इन्डिया. नेपाल एउटा सुन्दर हिमालयको भूप्रवेशित राष्ट्र हो जुन चीन र भारतको बीचमा अवस्थित छ. It is spread in the area of 1,47,181 square kilometer. यो 1,47,181 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ. On the basis of the geographical structure, Nepal has been divided mainly into three regions: the Himalaya region, the hill region, and the Tarai region. भौगोलिक संरचनाको आधारमा नेपाललाई तीनवटा क्षेत्रमा विभाजन गरिएको छ मुख्य रूपमा, जसमा हिमाल, पहाड र तराई क्षेत्र पर्दछन्. They have different features. तिनीहरूका आफ्नै विशेषताहरू छन्. The Himalaya region lies on the north of our country and it borders China in the north. हिमालय क्षेत्र हाम्रो देशको उत्तरमा अवस्थित छ र यसको सीमा चीनसँग जोडिएको छ. There are high mountains like Mount Everest and many others. यो क्षेत्रमा अग्ला हिमालहरू छन् जसमा सगरमाथा पनि पर्दछ. They are always covered with snow throughout the year. र ती हिमालहरूलाई वर्षभरि नै हिउँले ढाकेको हुन्छ. From them big rivers like गण्डकी, कोशी, कर्णाली etc. begin. र ती हिमालहरूबाट नेपालका ठूला नदीहरू जसमा गण्डकी, कोशी, कर्णाली आदि बग्छन्. र ती हिमालहरूबाट हाम्रा ठूला नदीहरू गण्डकी, कोशी र कर्णाली उत्पत्ति हुन्छन्. Life is very difficult there and the weather is very cold there. त्यहाँको जीवन एकदमै कठिन र मौसम एकदमै चिसो हुन्छ. Sherpa people are the distinct ethnic group in this region. शेर्पा जातिका मान्छेहरू यस क्षेत्रमा बसोबास गर्छन्. This region covers 16% of the total land area of Nepal. हिमाली क्षेत्रले हाम्रो देशको कुल भूभागको 16% जमिन ओगटेको छ. The hilly region lies between the Himalayan and the Tarai regions. पहाडी क्षेत्र हिमाली क्षेत्र र तराई क्षेत्रको बीचमा अवस्थित छ. The land there is ups, downs and life is also challenging. यो क्षेत्रको जमिन पहाडले ढाकेको छ र यहाँको जीवन पनि एकदमै चुनौतीपूर्ण छ. There are some valleys like Kathmandu, Pokhara, Surkhet and lakes as Phewa, Rupa and Begnas etc. यस क्षेत्रमा केही उपत्यकाहरू पनि पर्छन् जसमा काठमाडौँ, पोखरा, सुर्खेत र केही महत्त्वपूर्ण तालहरू पनि छन् जसमा फेवा ताल, रूपा ताल र बेगनास तालहरू पर्दछन्. It covers about 68% of the land of our country. यस क्षेत्रले हाम्रो देशको 68% भूभाग ओगटेको छ. There are different kinds of forest, wildlife, birds and herbs. यस क्षेत्रमा विविध प्रकारका जङ्गल, जङ्गली जीवहरू, चराचुरुङ्गी र जडीबुटीहरू पाइन्छ. Mostly गुरुङ, मगर, नेवार, ब्राह्मीण and क्षेत्री
पपुलेट दिस रिजन। यस क्षेत्रमा विशेष गरेर बस्ने जातिहरूमा गुरुङ, मगर, नेवार, ब्राह्मण र क्षेत्री आदि पर्दछन्। इट इज फेमस फर कन्जर्भेसन एरिया एज वेल। यो क्षेत्र संरक्षित क्षेत्रको रूपमा पनि परिचित छ। द तराई रिजन इज नट भेरी बिग बट इट इज स्मुथ एन्ड लाइफ इज भेरी इजी देयर। तराई क्षेत्रफलको हिसाबले ठुलो छैन, तर यहाँको भूमि समथर छ र जीवन एकदमै सहज मानिन्छ। देयर आर अ लट अफ फेसिलिटिज। यहाँ थुप्रै प्रकारका सुविधाहरू उपलब्ध छन्। द वेदर इज भेरी हट इन द समर एन्ड भेरी कोल्ड इन द विन्टर। जाडो मौसममा एकदमै जाडो र गर्मी मौसममा एकदमै गर्मी हावापानी पाइन्छ यहाँ। द हिमालय रिजन इज भेरी कोल्ड मोस्टली एन्ड मिल्ड टेम्परेचर इज फाइन्डिङ इन हिली रिजन। हावापानीको रूपमा हेर्दा हिमालय क्षेत्र एकदमै जाडो हुने र पहाडी क्षेत्रमा चाहिँ मध्यम खालको हावापानी पाइन्छ। इट बोर्डर्स इन्डिया इन द साउथ। तराई क्षेत्रको सीमा दक्षिणमा भारतसँग जोडिएको छ। इट इज द बार्न हाउस अफ आवर कन्ट्री। यो हाम्रो देशको अन्नको भण्डारको रूपमा पनि लिइन्छ तराई क्षेत्रलाई। पिपल ग्रो अ लट अफ ग्रेन देयर एन्ड सपोर्ट द पिपल अफ अदर रिजन्स फर फुड। तराई क्षेत्रका बासिन्दाले थुप्रो अनाज उत्पादन गर्छन् र हिमाली र पहाडी क्षेत्रका जनताहरूलाई पनि त्यसले सहयोग पुग्छ। दिज 3 जियोग्राफिकल रिजन्स आर एक्सपान्डेड फ्रम इस्ट टु वेस्ट। यी तीनैवटा भौगोलिक क्षेत्रहरू पूर्व पश्चिम फैलिएका छन्। Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously, and keep suggesting us. See you soon.